Namaste. Okay, I've been discussing about different issue of shares and issue of debenture का विभिन्न कन्डिसनहरू डिस्कसन गर्दै आइरहेको छु। यो च्याप्टर बेसिकली ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यसबाट टोटलमा थ्योरी न्युमेरिकल गरेर करिब 12 मार्क्सको 12 मार्क्सको क्वेसनहरू आउँछ र यो सँगै मैले विभिन्न शेयरका चाहिँ विभिन्न पार्टहरू जस्तो लमसम बेसिसमा, इन्स्टलमेन्ट बेसिसमा, ओभर सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन, इक्वल सब्सक्रिप्सन, शेयर फर्फिचर, रिइस्यु, ट्रान्सफर, यसका विभिन्न चाहिँ मैले कन्टेनहरू बनाएर राखिसकेका छु। त्यस्तै इस्यु अफ डिबेन्चरका विभिन्न चाहिँ रिडिमेबल कन्डिसन्स जुन इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, रिडिमेबल कन्डिसनहरू मैले सबै कन्टेन बनाएर मेरो युट्युब च्यानलमा राखिसकेका छु। यदि स्टुडेन्ट्स विद्यार्थी मित्रहरूले मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र कुनै पनि भिडियो इन्डसम्म हेरिदिनु होला, जसले गर्दाखेरि त्यो कन्टेन्ट त्यो टपिकले भन्न खोजेको कुरो के हो स्पष्ट हामी बुझ्न सक्छौँ। त्यसैले आज चाहिँ मैले विभिन्न हामीले के बुझ्नुपर्छ भने शेयर इस्यु गर्दाखेरि दुईटा कन्डिसन हुन्छ। एउटा क्यास कलेक्सनको लागि शेयर इस्यु गर्छ भने एउटा समटाइम्स बिजनेस पर्चेज विभिन्न डिफ्रेन्ट फिक्स एसेट्स एन्ड न्यू बिजनेस पर्चेज गर्दाखेरि पनि क्यास पेमेन्ट नगरिकन कम्पनीले शेयर इस्यु गर्छ भने त्यो कन्डिसनलाई हामी नन क्यास कन्सिडरेसन भन्छौँ। सो सिम्पली हामी के भन्छौँ भने कम्पनी जोइन्टिस्ट कम्पनी अर कोटेड कम्पनी पब्लिक कम्पनी इस्यु शेयर्स, one for collection of cash and second one for non-cash consideration. So today I am going to discuss about issue of shares for non-cash consideration. भनेको क्याश कलेक्सन नगरिकन विभिन्न कम्पनीले कोटेड कम्पनीले चाहिँ फिक्स एसेट्स अथवा न्यू बिजनेस पर्चेज गर्छ र त्यतिखेर हामीले चाहिँ उसलाई जुनबाट हामीले भेन्डर गर्ने कम्पनी हो अथवा जसले बेचेको हो त्यो बेच्ने अथवा सप्लाई गर्ने कम्पनीलाई हामीले शेयर इस्यु गर्छौँ भने त्यो कन्डिसनलाई के भन्छ शेयर इस्यु अफ शेयर्स फर नन क्यास कन्सिडरेसन। जेनरली सामान्यतया हामीले इफ वी पर्चेज डिफ्रेन्ट टाइप्स अफ एसेट्स अन क्रेडिटमा पर्चेज गर्छौँ भने क्रेडिटमा पर्चेज गरेको कन्डिसनलाई जस्तो फिक्स एसेट्स पर्चेज गर्छौँ भने फिक्स एसेट्स पर्चेज गर्दाखेरि जस्तो फर इक्जाम्पल एसेट्स पर्चेज्ड फ्रम XYZ कम्पनी छ भने यसको इन्ट्री सामान्यतया एसेट्स अकाउन्ट डेबिट टु ABC कम्पनी टु XYZ कम्पनी गर्छौँ हामी टु XYZ कम्पनी बिकज दिस इज क्रेडिट ट्रान्जेक्सन। यो क्रेडिट ट्रान्जेक्सन हो र आफ्टर समटाइम्स वी विल पे दिस। अब पेमेन्ट गर्दाखेरि जस्तो सामान्य हामीले के गर्छौँ भने क्यास पे टु XYZ कम्पनी भन्ने कन्डिसनमा हामी के लेख्छौँ भने XYZ कम्पनी अकाउन्ट डेबिट टु क्यास लेख्थ्यौँ। यसलाई हामी क्यास कन्सिडरेसन अथवा कम्पनीले चाहिँ क्यास पेमेन्ट गर्यो भन्ने। अब यो नगरिकन क्यास पेमेन्टको ठाउँमा यहाँनिर के हुन्छ भने इफ कम्पनी इस्यु सेयर्स हुने भयो, अब कम्पनी इस्यु सेयर्स टु XYZ कम्पनी गर्दाखेरि हामीले XYZ कम्पनी अकाउन्ट डेबिट टु शेयर क्यापिटल गर्छौँ हामी। ओके, सामान्यतया दिस इज द कन्सेप्ट। यो कन्सेप्ट हो कि हामीले कुनै पनि कम्पनीबाट अथवा भेन्डरबाट सामान पर्चेज गर्दाखेरि क्यास पनि पेमेन्ट गर्न सकिन्छ र क्रेडिटमा किन्यौँ र त्यसपछि क्यास पेमेन्ट गर्न सकिन्छ र क्यासको ठाउँमा चाहिँ अहिले कम्पनीले जोइन्टिस्ट कम्पनीले विभिन्न चाहिँ शेयर अथवा डिबेन्चर इस्यु गर्छ भने त्यसलाई हामी के भन्छौँ इस्यु अफ शेयर्स फर नन क्यास कन्सिडरेसन। सो sometimes a company jointist company a share are issued for purchase of fixed assets and new business. This concept is called accounting for issue for non cash consideration. And purchase of fixed assets or new business and instead of payment of cash to suppliers means vendor like cash payment nagarikana. If a company issues shares to vendor, that is we call is known as के भन्छौँ हामी or नन क्यास कन्सिडरेसन भन्छौँ। र यो डिटरमाइन गर्ने यो नन क्यास कन्सिडरेसनका विभिन्न जस्तो कम्पनीले के फिक्स एसेट्स अथवा
विभिन्न न्यू बिजनेस पर्चेज गर्दाखेरि त्यो पर्चेजिङ प्राइस और एग्रिड प्राइस कसरी कन्सिडर गर्ने भन्ने कुरा हामी डिस्कसन गर्छौँ। बेसिकली we can determine the purchasing price or agreed price on these basis, तीनटा बेसिस। एउटा on the basis of amount payable, कति एक्ज्याक्टली हामीले पेमेन्ट गर्नुपर्ने अमाउन्ट कति हो त्यो डिटरमाइन गर्ने एउटा मेथड। अर्को on the basis of number of shares, कति नम्बर अफ सेयर हामीले इस्यु गर्ने त्यसको बेसमा पर्चेजिङ प्राइस डिटरमाइन हुन्छ। र अर्को on the basis of net assets, भनेको टोटल एसेट्सबाट टोटल लाइबिलिटी घटाइसकेपछि कति हुन्छ, दैट इज वी कल, यसलाई हामी on the basis of नेट एसेट्स मेथड भन्छौँ। यो तीनटा मेथडबाट हामीले पर्चेजिङ प्राइस और एग्रिड प्राइस क्याल्कुलेसन गर्छौँ। तर एज अ स्टुडेन्ट्स हाम्रो चाहिँ क्वेसनमा दिएकै हुन्छ, यो तीनटामा एउटा दिएको होला, या त एग्रिड प्राइस दिएको हुन्छ अथवा यो टोटल पेएबल कति प्राइस पेमेन्ट गर्ने भन्ने, अर्को दिएको हुनसक्छ नम्बर अफ सेयर, भनेको डिफ्रेन्ट एसेट्स लाइबिलिटिज पर्चेज गर्नको लागि यति एसेट्स हामीले यति चाहिँ नम्बर अफ सेयर इस्यु गर्छौँ, पारमा प्रिमियममा इस्यु गर्छौँ भन्ने कुरो कन्डिसन दिएको हुनसक्छ। मैले योभन्दा पछिल्लो भिडियोमा चाहिँ एक दुईवटा क्वेसनहरू, भनेको एनएबी यो नेपाल एजुकेसन बोर्डले दिएका विभिन्न क्वेसनहरूको बेसमा कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरो पनि मैले सोल्युसन गरेर मैले राखौँला, स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ हेरिदिनु होला। अनि अर्को चाहिँ अन द बेसिस अफ नेट एसेट्स, द्याट मिन्स वी नो टोटल एसेट्स माइनस टोटल लाइबिलिटिज घटाइसकेपछि नेट एसेट्स हाउ मच वी पे टु भेन्डर्स, कति पेमेन्ट गर्नुपर्ने हो त्यसको बेसिसमा हामी चाहिँ यो क्याल्कुलेसन गर्छौँ। र समटाइम्स वी मे क्याल्कुलेट नम्बर अफ सेयर्स, जस्तो एग्रिड प्राइस पर्चेजिङ प्राइस दिएको छ भने त्यो पर्चेजिङ प्राइस र एग्रिड प्राइसको बेसमा समटाइम्स हामीले नम्बर अफ सेयर्स, नम्बर अफ डिबेन्चर्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो नन क्यास कन्सिडरेसन सेयर र डिबेन्चरमा उस्तै हो। कहिलेकाहीँ कम्पनीले त्यो विभिन्न फिक्स एसेट्स अथवा न्यू बिजनेस पर्चेज गर्दाखेरि सेयर इस्यु गर्न सक्छ भने कहिलेकाहीँ डिबेन्चर पनि इस्यु गर्न सक्छ, र त्यसको ट्रिटमेन्ट सेम हो, फरक होइन, र नाम मात्रै फरक हो। सेयर इस्यु गरेको छ भने सेयर क्यापिटल लेख्छौँ, अथवा डिबेन्चर इस्यु लेखेको छ भने डिबेन्चर लेख्छौँ। अरू जम्मै ट्रिटमेन्ट क्याल्कुलेसन गर्ने तरिकाहरू एउटै हो, फरक छँदै छैन। या त चाहिँ सेयरबाट आउँछ या डिबेन्चरबाट आउँछ, बेसिकली सेयरबाट आएको बढी देखिन्छ। So number of share equals to, this is the formula, very important formula, agreed price or purchase price that we have given दिएको छ अथवा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, डिभाइडेड बाइ पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट। केमा इस्यु गरेको छ भन्ने कुरो क्लियरली क्वेसनमा दिएकै हुन्छ। फेस भ्यालु पनि दिएको हुन्छ, प्रिमियम कति प्रिमियममा उसले इस्यु गर्यो, 10%, 5%, कतिमा एउटै क्वेसनमा प्रिमियम र डिस्काउन्ट हुँदैन, या त डिस्काउन्ट मात्रै हुन्छ या प्रिमियम मात्रै हुन्छ। त्यसैले यो चाहिँ हामीले नम्बर अफ सेयर क्याल्कुलेसन गर्छौँ। दिस इज द भेरी इम्पोर्टेन्ट, एग्रिड प्राइस और पर्चेजिङ प्राइस डिभाइडेड बाई पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट गरिसकेपछि नम्बर अफ सेयर आउँछ। अब यो थ्योरिटिकल ब्याकग्राउन्डको बेसमा हामीले वी हेभ गिभन द डिफ्रेन्ट ट्रान्जेक्सन्स, वी हेभ गिभन द एक्टिभिटिज। सो अब यहाँ वी हेभ गिभन टु कन्डिसन्स। पहिलो के भन्छ भने व्हेन अ कम्पनी पर्चेज डिफ्रेन्ट टाइप्स अफ एसेट्स एन्ड लाइबिलिटी, दिस इज द इम्पोर्टेन्ट वान है। अब या द्याट इज वी कल इट इज ओपनिङ ब्यालेन्स सिट पनि भन्छ, किनकि ओपनिङ इन्ट्रिज पनि हामी भन्छौँ। विभिन्न ब्यालेन्स सिटमा भएका ट्रान्जेक्सन्स एक्टिभिटिजहरूको बेसमा हामी जर्नल इन्ट्री बनाउँछौँ, र त्यो जर्नल इन्ट्री बनाउँदाखेरि वी नो भेरी इम्पोर्टेन्ट थिङ इज द्याट डबल इन्ट्री सिस्टममा डेबिट मस्ट बी इक्वल टु क्रेडिट हुनुपर्छ, र डेबिट र क्रेडिट बराबर भएन भने हामीले बनाएको जर्नल इन्ट्री मिस्टेक हो भन्ने हामी बुझ्छौँ। त्यसैले यहाँनिर अब भेरी इम्पोर्टेन्ट थिङ, यही क्वेसन हामीले बनाउने यसरी नै हो। अल द एसेट्स वी हेभ टु डेबिट, मैले अल द एसेट्स लेखेको छु। अल द एसेट्समा वी नो भेरी वेल देयर आर टु टाइप्स अफ एसेट्स, द्याट इज फिक्स एसेट्स एन्ड करेन्ट एसेट्स। यदि फिक्स एसेट्स छ, करेन्ट एसेट्स छ भने वी हेभ टु राइट इन्डिभिजुअली। जस्तो फर इक्जाम्पल प्लान्ट एन्ड मसिनरी, फर्निचर, फिक्चर, ल्यान्ड, बिल्डिङ, डेटर्स, स्टक, वाट एभर इज गिभन एसेट्स that we have to debit. All the assets are debited. And to all the liabilities we have to credit. Just so creditors, bank loan, bills payable, what liability is given. And then यो तीनटा कुरो यहाँ ध्यान दिएर सुन्नु हामीले, यो तीनटा कुरो जुन अघि हामीले डिस्कसन गरेका थियौँ, त्यो डिस्कसन गरेको यो भेन्डर भनेको इट इज एग्रिड प्राइस भन्छौँ, यसलाई एजिआरइडी एग्रिड प्राइस भन्छौँ। र यो एग्रिड प्राइस लेखिसकेपछि देन वी हेभ टु कम्पेयर। भेरी इम्पोर्टेन्ट थिङ इज द्याट यो कम्पेयर गर्ने डेबिट बढी छ कि क्रेडिट बढी छ। हेर्नुहोस् है, अब
यदि क्रेडिट बढी भयो, लाइबिलिटी र हामीले उसलाई तिर्नुपर्ने अमाउन्ट बढी भयो भने डेबिटमा वी हेभ टु राइट गुडविल। ध्यान दियो है। अब गुडविल भनेको नपुगेको ब्यालेन्सिङ फिगर, यहाँ गुडविल अकाउन्ट लेख्छौँ, दिस इज द ब्यालेन्सिङ फिगर। यो बुझ्नुपर्ने कुरो यही छ है, दिस इज गुडविल, गुडविल डेबिट गर्छौँ हामी। कतिखेर गर्छौँ? इफ क्रेडिट इज मोर, के को लागि बढी पैसा पेमेन्ट गर्यौँ हामीले बिजनेस किन्यौँ, हामीले एसेट्स किन्यौँ, तर वाइ मोर मनी पेड टु भेन्डर्स, टु सप्लायर्स, क्रेडिटर्स फर गुडविल, नेम फेम रेपुटेसन। गुडविल राम्रो छ भने त्यसको लागि हामीले बढी पैसा पेमेन्ट गर्छौँ। र ब्यालेन्सिङ फिगर कतिखेर आउँछ? इफ क्रेडिट इज मोर, द्याट इज पेएबल अमाउन्ट, एन्ड इफ पेएबल अमाउन्ट इज मोर, द डिफरेन्ट थिङ इज गुडविल। डेबिटमा गुडविल हुन्छ, द्याट इज ब्यालेन्सिङ फिगर। डेबिट पुगेन त्यतिखेर लेख्ने। एन्ड भाइस वर्सा, इफ एसेट्स आर मोर, डेबिट मोर, इन्डिभिजुअली एसेट्स छ, हामीले लाइबिलिटी केही दिएको छ र भेन्डर छ भने, यदि एसेट्स बढी भयो भने द डिफरेन्स, किन हामीले कम पैसा दियौँ, द्याट वी हेभ टु राइट, दिस इज क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ, रिजर्भ अकाउन्ट भनेर लेख्छौँ। भनेको मतलब हामीले हाम्रो एसेट्स बढी छ र त्यो त्यति बराबर पैसा हामी तिर्न तयार थियौँ, तर सस्तोमा किन्यौँ, र दिस मच अमाउन्ट इज क्रिएटेड फर फ्युचर युज, फ्युचर रेफरेन्सेस, द्याट इज क्यापिटल रिजर्भ। र त्यो पछि कुनै समयमा अप्ठ्यारो भयो भने हामी त्यसलाई युज गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यसरी अकाउन्टिङ ट्रिटमेन्ट गरेको हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने, वी हेभ गिभन डिफ्रेन्ट एसेट्स एन्ड डिफ्रेन्ट लाइबिलिटिज, एन्ड अन द बेसिस अफ दिस, when a company purchase either one single assets or a complete business, that all the assets we have to debit individually and all the liability credit. Purchasing price vendor कति दिएको छ क्वेसनमा, this much we have to credit। अनि कम्प्यारिजन गर्ने, अब डेबिट बढी छ कि क्रेडिट बढी छ, बराबर छ भने केही पनि हुँदैन है। वान भेरी इम्पोर्टेन्ट थिङ इज द्याट इफ डेबिट आर इक्वल्स टु क्रेडिट, नो गुडविल, नो क्यापिटल रिजर्भ। भनेको अटोमेटिक जति भ्यालु छ त्यो भ्यालु बराबर नै हामीले पेमेन्ट गर्यौँ भने देयर इज नो डिफरेन्स इन डेबिट एन्ड क्रेडिट, द्याट वी हेभ टु अन्डरस्ट्यान्ड। देन यसको बेसमा अब हाम्रो पर्चेज कन्सिडरेसन पनि भयो, हामीले इन्ट्री पनि बनायौँ। देन सेकेन्ड वान इज द्याट व्हेन अ कम्पनी इस्यु सेयर्स टु भेन्डर, अब यही भेन्डरलाई जुन हामीले यहाँ किनेका थियौँ सामान डिफ्रेन्ट किन्यौँ, यही भेन्डरलाई हामीले के पेमेन्ट गर्नुपर्ने हुन्छ? क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। र क्यास पेमेन्ट गर्ने ठाउँमा हामीले नन क्यास कन्सिडरेसन भन्नु भने हामी क्यास पेमेन्ट गर्दैनौँ र विभिन्न एसेट्स, के अरे विभिन्न सेयर अथवा विभिन्न डिबेन्चरहरू त्यसलाई इस्यु गर्छौँ। र इस्यु गर्ने बेलामा किप इन योर माइन्ड, इस्यु गर्ने बेलामा जुन हाम्रो एग्रिड प्राइसको बेसिसमा पार भ्यालु अथवा प्रिमियम अथवा डिस्काउन्ट के दिएको थियो त्यसको बेसमा नम्बर अफ सेयर क्यालकुलेसन गरेका थियौँ र क्वेसनमा क्लियरली भनिदिएको हुन्छ, त्यसको बेसिसमा हामी जति भेन्डर क्रेडिट गरेका थियौँ माथि त्यति डेबिट गर्ने। भेन्डर्स अकाउन्ट डेबिट, दिस इज वी नो इट इज एग्रिड प्राइस, इट इज एग्रिड प्राइस, मैले माथि पनि भनिसकेको छु। र अब यहाँनिर केमा इस्यु गर्यो त? भेरी इम्पोर्टेन्ट, यदि त्यो कम्पनीले भनिदिएको छ, किन्ने कम्पनीले बेच्ने कम्पनीलाई पारमा, प्रिमियममा, डिस्काउन्टमा केमा चाहिँ इस्यु गरेको छ त्यो कुरो लेख। यदि इफ कम्पनी इस्यु रेट प्रिमियम छ भने यहाँ सेयर प्रिमियम लेख्छौँ हामी, सेयर प्रिमियम। यदि डिस्काउन्टमा छ भने क्लियर भनिदिएकै हुन्छ, डिस्काउन्टमा छ भने डिस्काउन्ट डेबिटै हुन्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर अकाउन्ट भनेर लेख्छौँ, सेयर अकाउन्ट डेबिट भनेर लेख्छौँ। त्यसपछि न्यारेसन, विनो जर्नल इन्ट्रीमा न्यारेसन चाहिन्छ। न्यारेसन माथिको व्हेनको ठाउँमा बिङ लेख्ने, बिङ अ कम्पनी इस्यु सेयर्स टु भेन्डर कम्पनी एट डिस्काउन्ट, एट प्रिमियम, एट पार, केमा इस्यु गरेको छ द्याट यु हेभ टु राइट। अनि यही नम्बरमा व्हेनको ठाउँमा बिङ अ कम्पनी पर्चेज्ड एसेट्स एन्ड लाइबिलिटिज अफ भेन्डर कम्पनी अथवा बी कम्पनी, नाम दिएको छ भने, जस्तो फर इक्जाम्पल यहाँनिर नाम दिएको छ भने नामै लेख्ने। जस्तो अघि मैले फर्स्ट इक्जाम्पल एउटा इक्जाम्पल दिएको थिएँ, पर्चेज एसेट्स पर्चेज फ्रम XYZ कम्पनी भनेको थियो भने त्यो XYZ कम्पनी चाहिँ हाम्रो के थियो? भेन्डर थियो। र यहाँनिर हामी यो भेन्डरको ठाउँमा के लेख्छौँ? XYZ कम्पनी भनेर लेख्छौँ। र यहाँ पनि डेबिट व्हेन कम्पनी इस्यु सेयर्स टु भेन्डर ठाउँमा XYZ कम्पनी अकाउन्ट डेबिट, डिस्काउन्ट छ भने डिस्काउन्ट पनि डेबिट गर्छौँ, र टु सेयर क्यापिटल प्रिमियम छ भने टु सेयर प्रिमियम गर्छौँ। यसरी क्यालकुलेसन गर्ने, यसरी दिएको मेकानिजम छ भने त्यसलाई हामी के भन्छौँ?
नन क्यास कन्सिडरेसन भन्छौँ। र बेसिकली अघि पनि मैले डिस्कसन गरेँ, सेयर इस्यु गर्दाखेरि एउटा क्यास कन्सिडरेसन, एउटा नन क्यास कन्सिडरेसन। क्यास कन्सिडरेसनमा चाहिँ लमसम मेथड र अर्को चाहिँ इन्स्टलमेन्ट, त्यो डिस्कसन गरिसकेका छु। मेरो योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले विभिन्न सेयरका कुराहरू डिस्कसन गरेका छु। बेसिकली विद्यार्थी भाइ बहिनीहरू मित्रहरूलाई के चाहिँ मैले यसो सुन्नमा आउँछ भने सेयर च्याप्टर त एकदमै गाह्रो छँदै छैन, एकदमै सिम्पल, भेरी इजी। तर हामीले बुझ्नुपर्ने कन्सेप्ट के हो भने ट्रान्जेक्सनको बेसिसमा जर्नल इन्ट्री बनाउँछौँ र जर्नल इन्ट्रीको लागि रुल हुन्छ, रुललाई नै हामी फलो गर्छौँ। यहाँ पनि किन एसेट्स डेबिट भयो भने व्हेन एसेट्स आर इन्क्रिज्ड, व्हेन एसेट्स आर परचेज्ड, अलवेज डेबिट। इफ एसेट्स इन्क्रिजेज डेबिट, इफ एसेट्स डिक्रिजेज क्रेडिट, इफ लाइबिलिटी इन्क्रिजेज। अब हेर, हामीले कुनै कम्पनी टोटली इन्टायर कम्पनी परचेज गर्छौँ भने लाइबिलिटी पनि आउँछ भने हाम्रो लाइबिलिटी बढेको हो। लाइबिलिटी बढ्यो भने के गर्छौँ? क्रेडिट गर्छौँ। भेन्डरलाई तिर्नुपर्ने पनि क्रेडिट हो, क्रेडिट गर्छौँ। क्यापिटल रिजर्भ पनि इट इज लाइक लाइबिलिटिज हो, क्रेडिट गर्छौँ। र गुडविल भयो भने दिस इज एसेट्स हो। यसैले रुलको बेसिसमा, सिस्टमको बेसिसमा, रेगुलरको चाहिँ हामी त्यो डेबिट गर्ने कि क्रेडिट गर्ने भन्ने कुरो अन्डरस्ट्यान्डिङ भयो भने यो बुझ्न गाह्रै छैन। सो वान्स अगेन सम्पूर्ण विद्यार्थी मित्र भाइ बहिनीहरूलाई अथवा कन्सर्न स्टेक होल्डरलाई मेरो एउटा सजेसन के भने सम्पूर्ण भिडियोहरू हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला र कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनु होला भन्दै थ्याङ्क यू।